सुदूरपश्चिम प्रदेश सभामा एकीकृत जनता समाजवादी पार्टी सबैभन्दा ठूलो दल भएको छ। सरकारको नेतृत्व गर्दै आएको माओवादी केन्द्रका 13 जना प्रदेशसभा सदस्यहरू छन्। तर नेकपा एमालेबाट विभाजन भएको एकीकृत जनता समाजवादी पार्टीका 14 जना प्रदेशसभा सदस्यहरू भएका छन्। एकीकृत समाजवादी ठूलो दल भएपछि सरकार फेरबदल र संसदीय दलको नेताको विषयमा जिज्ञासा बढेको छ। यसै विषयमा सहकर्मी कमल साउदले एकीकृत समाजवादीका प्रदेशसभा सदस्य तारा लामा तामाङसँग कुरा गरेका छन्। नयाँ पार्टी दर्ता भएसँगै सुदूरपश्चिममा पनि दुईटा पार्टी भयो, नेकपा एमालेबाट विभाजन भएर होइन, संसद दलको नेता चाहिँ को हुन्छ त्यो पार्टीको? अहिले कसरी हुन्छ, 14 जना मध्येबाट 1 जना होला, त्यो छलफल गरिएला त्यो समय आएपछि। अहिलेसम्म कुनै पनि खालको सम्झौता त्यस्तो खालको तपाईँहरूमा छलफल भए होइन? छैन छैन। तपाईँलाई अर्थमन्त्री बनाउन सक्ने त्यो खालको छलफल केही छ, त्यस्तो खालको कुरा भएको छ? अहिलेसम्म त्यस्तो केही छलफल छैन। तपाईँले माग गर्नु भएको छैन? मैले कसैलाई पनि मागेको छैन। अब के हुन्छ सुदूरपश्चिम प्रदेश सरकारको, प्रदेशको राजनीति के हुन्छ? तपाईँहरूले नै सरकार सञ्चालन गर्नुहुन्छ या त माओवादी केन्द्र नेतृत्वको सरकारमै सहभागी भएर फेरि? त्यो त हामीले अब ठुलो दलको हिसाबले माग गर्ने कुरो एउटा होला, तर यो गठबन्धनको भावनाले अब माथि नेताहरूको के हुन्छ, कसको भागमा पर्छ, त्यसैमा भर पर्छ। सातवटै प्रदेशमा भागभन्दा नै गर्ने होला जस्तो छ होइन, त्यो भएर ठ्याक्कै भन्न सकिँदैन। अब दलको नेता जो हुन्छ त्यही मुख्यमन्त्रीको दावेदार पनि हो भन्न सकिन्छ नि होइन? सम्भावित हो, तर यो गठबन्धनमा चाहिँ त्यस्तो नहुन पनि सक्छ, किनभने जो जसमा सहमति हुन्छ उही हुने हो नि त। अब हामीले गठन गर्ने भनेको दलको सबभन्दा ठुलो दलको हैसियतकोमा चाहिँ संसदीय दलकै नेता हो होइन, त्यो गठबन्धनमा चाहिँ के पनि हुन सक्छ। त्यसो मतलब म दलको नेता नभए पनि मुख्यमन्त्री हुन सक्छु भन्नुभयो क्या? होइन होइन, मैले भन्नु तपाईँले भन्नुभयो हुनाले दल भन्नुभयो हुना, तर सम्भावना चाहिँ दलकै नेता नै हुन्छ, तर पनि त्यस्तो पनि हुन सक्छ भनेको छ गठबन्धन। सुरुवात चरणदेखि नै तपाईँलाई मन्त्री दिएन, पटक पटक मन्त्री दिने आश्वासन टाइपको कुरा पनि भयो, तर मन्त्री पाउनु भएन। अब तपाईँ मुख्यमन्त्रीको दावेदार हो या त अर्थमन्त्रीको दावेदार हो या त ठिकै छ फेरि पनि बसिहाल्छु भन्ने टाइपको हो तपाईँको मन विचार? पदको लागि म कसैलाई भन्न चाहिँ तपाईँहरू जिम्मेवारी दियो भने म जुनसुकै जिम्मेवारी पनि इमान्दारसँग राम्रोसँग गर्न सक्छु भन्ने म विश्वास छ। फेरि पनि म नेकपा एमालेमा फर्किन्छु या त त्यो राजनीति पुरानो जुन तपाईँले चुनाव जित्नुमा पार्टी थियो त्यहाँमा आउँछु, त्यस्तो लाग्छ? होइन, आफूले 25 वर्षभन्दा बढी योगदान गरेको पार्टीमा फर्किनु नफर्किनु भन्दा त्यो राजनीतिक इस्युमा भविष्य पनि हुन सक्छ होइन। अहिले चाहिँ हामीले तय गरेको समाजवादी अथवा नेकपा दुई समाजवादीमा हामीले रोजेको हुनाले अब भोलि नेताहरूले दुई पार्टी एक गर्यो भने पनि त्यो पाटो हुन सक्छ, त्यो हुँदै हुँदैन, त्यो मात्रै हुन्छ भन्न सक्छ। एसी पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो। कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहक रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091551312 र 091553312।